समुद्रमा अचम्म चमक किरा है देख्न सक्नुहुन्छ। यो चाहिँ सानो सानो छ, शङ्खे किराको बच्चा हो। अघि झिङ्गा माछा देख्नुभयो होला, गङ्गटा पनि देख्नु भइसक्यो। कति थरी थरीका किराहरू क्या समुद्रमा। अनि यसलाई चाहिँ मैले यो दोकानमा चाहिँ माला बनाएर बेच्छन् होइन हाम्रो सजाउनलाई रुमतिर। र यो चाहिँ के भन्छ यसमा, यो मरिसकेको छ होइन। अनि यस्तो साह्रो हुन्छ यो हेर्नु, यहाँ सङ्ख्यातिर हिँडिरहेको सानो सानो देख्नुभएको छ सङ्ख्यातिर हो। यो पनि एउटा किरै हो, के देखेको छैन है। हेर्नुहोस् यो सङ्ख्यातिर सानो खाले सङ्ख्यातिर बच्चा। समुद्रमा थरी थरीका किरा, यो अघि मैले निकालेको छ किरा अझै बाहिर छ है। यो सानो गङ्गटा रहेछ यहाँ, सानो बच्चा है भाग्न खोज्दैछ। इलेक्ट्रिकका किरा माछादेखि लिएर गङ्गटा समुद्र बढ्दैछ। अघि उहाँसम्म खाली थियो, अहिले पानी भरिदियो भरिदिँदै आइसक्यो। समुद्र बढ्दैछ, देखिसकेपछि यो सब सङ्ख्या किरा हो। यिनी छ नि सङ्ख्या किराको बच्चा सबै हेर्नुहोस्। यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ होइन, सबै सङ्ख्या देख्नुहोस् बच्चा। समुद्रमा त ठुलो ठुलो हुन्छ,
बाटो चल्छ।